दर्शकवृन्द, लैंगिक अल्पसंख्यक तथा तेस्रो लिङ्गीहरू अझै पनि समाजमा खुलेर आफ्नो पहिचान दिन सहज मान्दैनन्। भेदभाव हुन सक्ने कारण उनीहरू आफ्नो पहिचान खोल्न हिचकिचाएका हुन्। यसले गर्दा उनीहरूको आय आर्जन तथा जीविकोपार्जनका विकल्पहरू पनि साँघुरो बन्न थालेको अनुभव गरिन्छ। तर रूपन्देही जिल्लाका लैङ्गिक अल्पसंख्यकहरूको अनुभव भने फरक छ। उनीहरू स्व उद्यमशीलतातर्फ अघि बढिरहेका छन्। आत्मनिर्भरतातर्फको यात्राले परनिर्भरता कम गर्दछ। अझ आर्थिक आत्मनिर्भरता व्यक्तिको सामाजिक जीवनसँग पनि जोडिएको हुन्छ। स्वावलम्बी व्यक्तिप्रति समाजको दृष्टिकोण र व्यवहार पनि फरक हुन सक्दछ। यो तथ्य यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको हकमा पनि लागू हुन्छ। यही तथ्यलाई मध्यनजर गर्दै रूपन्देही जिल्लाका लैङ्गिक अल्पसंख्यक तथा तेस्रो लिङ्गी समूहहरू स्व व्यवसायमा व्यस्त हुन थालेका छन्। उहाँहरूको समूहले चाहिँ आफ्नो आत्मसम्मानको लागि चाहिँ आय आर्जनमूलक सिप विकास गर्ने र आफ्नो समूहमा त्यही सिपलाई हस्तान्तरण गर्ने उद्देश्य अनुरोध चाहिँ गरिराखेको अवस्था हो। त्यसमा चाहिँ दुईवटा काम गरिरहेको छौँ। एउटा चाहिँ सिलाइ बुनाइको काम गर्छन् र दोस्रो चाहिँ यो ऊनबाट चाहिँ उत्पादन हुने हाते हातबाट बुनाइ गर्ने चाहिँ स्वेटर अनि त्यसपछि मफलर अनि त्यसपछि आएर चाहिँ विभिन्न पन्जा मोजा ग्लोभ्सहरू तिनीहरू उत्पादन गरेर समाजमा गएर बेच्ने त्यो त्यहाँबाट आएको पैसाले चाहिँ आफ्नो आय स्रोत बढाउने त्यो पैसाबाट चाहिँ कलेक्टिभ रूपमा पैसा कलेक्ट भइसकेपछि त्यही पैसाले चाहिँ अरू आफू जस्तै व्यक्तिहरूलाई पनि सहयोग गर्ने। विभिन्न दात्री निकायहरूको सामान्य आर्थिक सहयोगमा अहिले यस क्षेत्रका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू सिलाइ कटाई तथा बुनाई लगायतका व्यवसाय सञ्चालन गरी स्व आर्जन सुरु गरेका छन्। तयार भएका सामग्रीहरूको गुणस्तर कायम गर्न तथा उचित बजारीकरणका बारेमा समेत उनीहरू आफै सक्रिय हुन थालेका छन्। यो प्रयासले समुदायको दिनचर्या र जीवन भोगाईमा परिवर्तन आएको छ। यो सिप भनेको त हाम्रो जिन्दगीभर आफूसँग रहने हो, होइन? हामीले घरमै बसेर पनि होइन अब एकदम पछिको समयसम्म पनि हामीले आफैले आफ्नो हातमा सिप भइसकेपछि चाहिँ यसैलाई नै कन्टिन्यू गरेर चाहिँ अगाडि बढाउन सकिन्छ। आज गऱ्यो भोलि गऱ्यो तर भोलि गएर पक्कै पनि एक न एक दिन चाहिँ सफलता हासिल हुने नै छ। हामीले चाहिँ यो विश्वास लिएका छौँ र यही विश्वासले गर्दा चाहिँ आज हामी यो काममा आबद्ध भएर लागिरहेका छौँ। कसरी हामीले यो कामलाई अगाडि बढाउने होइन, कसरी यो कामलाई हामीले सम्पन्न गराउने, बजारमा हामीले यसको मार्केटिङ कसरी ल्याउने? यो त सजिलो छ, यो बुनाइवाला मेरो बुढी पनि जाने छ, अलिअलि मेरो बुढी पनि बुनिदिन्छ, मेरो छोरीलाई पनि सिकाइदिन्छु, छोरी पनि अलिकता बुन्छ। मेरो बुढीले भनेछ तला राम्रो तला पायो भने धेरै आर्डर आउँछ लाउनु, धागो लाउनु, म पनि बुन्छु, छोरी पनि बुन्छु, हजुर पनि दिनु, छिटो छिटो काम भ्याउँछ। आर्थिक विपन्नता तथा सामाजिक बहिष्करणको त्रासका कारण लुकी छिपी यौन व्यवसाय, डान्स तथा रेस्टुरेन्टहरूमा काम गर्ने जस्ता जोखिमयुक्त पेसा गर्न बाध्य यो समुदाय व्यवसाय सुरु गरेसँगै सामाजिक रूपमा समेत खुल्न थालेका छन्। आफ्नै व्यवसाय र आम्दानीको बाटो भएपछि आफ्नो पहिचान लुकाएर हिँड्ने बाध्यता हटेको छ। अब रिसेन्टलीको अहिलेको मुद्दा भनेको चाहिँ तेस्रो लिङ्गीहरूको लागि रोजगारको व्यवस्था नहुने, होइन, जसले गर्दा धेरैभन्दा धेरै तेस्रो लिङ्गीहरू सडकमा उभिन बाध्य भएका छन्। त्यो सडकबाट विस्थापित गरी कुनै रोजगारमा स्थापित गर्नको लागि चाहिँ एउटा आवाज उठाइरहेका छौँ र अहिले एउटा हामीलाई प्रोग्राम दिएको छ जहाँ चाहिँ हामीले हातबाट चाहिँ स्वेटर, गलबन्दी, टोपी, मफलर अनि पन्जा मोजा बुन्ने काम चाहिँ भइरहेको चाहिँ छ। सुरुवात गरिसकेपछि अन्तिम निचोड निकाल्नुपर्छ भने जस्तो सुरुवात गर्न स्टार्ट गर्नुभएको छ तर अन्तिम निचोडमा पुग्नको लागि चाहिँ हामीलाई तालिमको आवश्यकता छ। त्यसको पनि व्यवस्था गरिदिनु भयो भने पक्कै पनि भोलि हामी सडकमा उभिनु चाहिँ पर्दैन थियो, हामी घरभित्रै बसेर पनि आफ्नो जीविकोपार्जन चाहिँ गर्न सक्थ्यौँ भन्ने चाहिँ उहाँहरूको सोच चाहिँ छ। यो काम गर्नुभयो भने चाहिँ होइन पछिको लागि पनि जीविकोपार्जन गर्न चाहिँ एकदम राम्रो हुन्छ। त्यो मात्रै पनि काम होइन, होइन, यसलाई अब गर्नुहोस्, यो चाहिँ एकदम सामान्य काम पनि हुन्छ, त्यो भनेको चाहिँ अलिकति राम्रो काम पनि होइन, समाजले पनि अलिकति नराम्रो सोच्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम यो काम थाले।
त्यसो त पहिला आफ्नै पहिचान गोप्य राख्न बाध्य यो समुदाय अब स्थानीय सरकारसँग समुदाय लक्षित आय आर्जनका कार्यक्रमहरूको माग गर्न समेत जान थालेका छन् जसले गर्दा स्थानीय सरकारको सहयोग र समन्वयमा थप व्यवस्थित कार्यक्रमहरू सञ्चालन हुने अपेक्षा पनि बढेको छ स्थानीय सरकारसँग हामीले 3-4 नगरपालिकाहरूसँग चाहिँ समन्वय गरेका छौँ र उहाँहरूले हाम्रो लागि भनेर केही हदसम्म भए पनि याद गर्नुभएको छ सम्झना गर्नुभएको छ केही केही कामहरू दिन्छु भन्नुभएको छ अब बजेटकै कुरा गर्ने भने यति बजेट उति बजेट भनेर त कुनै पनि पालिकाहरूले भनेको छैन तर तपाईँहरूलाई परेको खण्डमा सहयोग गर्छौँ भनेर भन्नुभएको छ आशा गरौँ यो परियोजना सुरुवातसँग निरन्तरता रहिरहनेछ भोलिको दिनमा टुङ्गिए तापनि अनि कतै न कतैबाट चाहिँ जोडिन चाहिँ सम्भावना चाहिँ छ दिगो विकास लक्ष्यले नो वन लिभ बिहाइन्ड अर्थात् विकासका मुद्दामा कसैलाई पनि पाखा नपारिने कुराको परिकल्पना गरेको छ रूपन्देही जिल्लाका यौनिक अल्पसङ्ख्यकहरूको उद्यमशीलतातर्फको आकर्षणले यो समुदाय पनि राष्ट्रिय तथा सामुदायिक विकासका कार्यक्रमहरूमा समेटिने विश्वास बढेको छ हिमाली क्षेत्रको जीविकोपार्जनको एउटा महत्त्वपूर्ण माध्यम पशुपालन पनि हो तर हिमाली क्षेत्रको पशु उत्पादनको बजारीकरण समस्या बनिरहेका बेला रसुवा जिल्लाको पार्वतीकुण्ड गाउँपालिकाका चौरी पालकहरू भने दुध बिक्रीबाट मनग्ञ आम्दानी गरिरहेका छन् हिमाली क्षेत्रको रीतिरिवाज र जीविकोपार्जन निकै पृथक र मनमोहक छन् उच्च हिमाली क्षेत्रको मुख्य व्यवसाय नै चौरी र भेडा पालन हुन् त्यस्ता विकट हिमाली क्षेत्रमा गरिने पशुपालनबाट स्थानीयले कसरी लाभ लिन्छन् होला हिमाली पशु उत्पादनको बजारीकरण कसरी हुन्छ होला धेरैले लाग्न सक्छ कि यो उत्पादनहरूको बजारीकरण निकै कठिन छ र स्थानीय उत्पादन स्थानीयले नै उपभोग गर्छन् तर रसुवाको आमा छेदिङमो गाउँपालिका अन्तर्गत गतलाङ आसपासका चौरीपालक किसानको कथा अलि फरक छ उनीहरू दैनिक चौरीको दुध यो दुग्ध विकास संस्थानको डेरीमा बिक्री गर्छन् यो नेपालको सबैभन्दा ठुलो चौरीको चीज उत्पादन केन्द्र पनि हो यहाँ जम्मा 443 चौरीहरू छन् सर 38 घोर छ यहाँ जम्मा दैनिक दुध 955 लिटर आउँछ सर यहाँ दुध यसको चाहिँ अब दैनिक 95 केजीसम्म चिज भन्छ यहाँ अनि यहाँ चाहिँ तपाईँको स्टोरको क्यापासिटी चाहिँ 3500 केजी हो सर यहाँ चाहिँ हामी यहाँ उत्पादन भएको चिजहरू चाहिँ हामी यहाँ स्टोर भरिसकेपछि हामी काठमाडौँ सप्लाई गर्छौँ चौरी पालनका लागि मौसम अनुसार खर्कहरू परिवर्तन गर्नुपर्ने हुन्छ गर्मी सुरु भएपछि 5000 मिटरसम्मका उचाइमा रहेका खर्कहरूमा गोठ सारिन्छ भने जाडो लागेपछि क्रमशः तलतिर सारिन्छ दुग्ध विकास संस्थानले जहाँ जहाँ गोठ सर्छन् त्यसकै आसपासमा दुध सङ्कलनका लागि घुम्ती डेरी सञ्चालन गरेपछि किसानहरू लाभान्वित भएका छन् दुध चाहिँ हाम्रो घुम्ती शाखाहरू हुन्छ सेल्टर हुन्छ त्यसमा चाहिँ जुन किसानहरूलाई चाहिँ सबैलाई सेन्टर हुने ठाउँमा हाम्रो दुध कलेक्सन गर्ने एउटा चिज उत्पादन शाखा भन्छ सर त्यहाँ त्यहाँ लान्छौँ किसानहरूको चाहिँ सबैलाई सेन्टर हुने ठाउँमा लान्छौँ सर जस्तै यहाँको चाहिँ तपाईँको सुरुमा वैशाखमा चाहिँ यहीँ हुन्छ सर केन्द्रमै अनि जेठदेखि हाम्रो गोठेन भन्ने ठाउँमा एक महिनाको लागि गोठेनमा बस्छ सर अनि असारदेखि हामी सोमदङ भन्ने ठाउँमा यहाँ करिब करिब 4 लाग्छ सर त्यहाँ जान्छौँ त्यसपछि सोमदङमाबाट हामी साउनको त्यस्तै 4-5 गतेतिर हामी जयसोर भन्ने ठाउँमा यहाँबाट करिब 8 बाटोमा चाहिँ हामी माथि लान्छौँ सर जयसोर भन्ने ठाउँमा त्यहाँ हामी करिब एक महिना बस्छौँ त्यसपछि फेरि हामी त्यही सोमदङमै आउँछौँ सर सोमदङपछि अहिले हाम्रो यो असोजको पहिलो हप्तातिर हामी गोठेन भन्ने ठाउँमा आउँछ त्यसपछि
कार्तिक को पहिलो हप्ता हामी यहाँ आउँछ सर यहाँ उत्पादन गर्न यहाँ चाहिँ तपाईको करिब हाम्रो 7 महिना चाहिँ चेच उत्पादन सिजन सुरु हुन्छ सर हाल यहाँ दैनिक 1000 लिटर दूध संकलन हुने गरेको छ संकलन गरिएको दूधबाट चीज उत्पादन गरिन्छ उत्पादित चीजलाई उचित भण्डारणपछि काठमाडौँ लगिने प्रबन्ध मिलाइएको छ दूध विक्रेता किसानहरूले दूधको फ्याटका आधारमा प्रति लिटर 80 रुपैयाँ नगद पाउँछन् महिनाको चाहिँ 60-70 लिटर आउँछ सर अनि हप्तामा चाहिँ त्यस्तै हो सर हप्तामा चाहिँ 28-29 कतैहरू त्यो जोड्दाखेरि 60-सम्म चाहिँ मार्छ 60-70-सम्म चाहिँ मार्छ सर मैले पहिला पहिला यो थिएन यो आएर 11 वर्ष मात्र भयो सर पहिला 34 सालमा आएको रहेछ 34 सालबाट फेरि बन्द भएको रहेछ नि त सर एकचोटि अनि त्यही पछि फेरि आएर 11 वर्ष भयो सर 20 जति दिएको अब 40-40 हुन्छ सर 40 किलो समान चाहिए भेलो में मारने जानू पर्यो त्यही हो हाम्रो अब खाने बच्चाहरुलाई खर्च पठाउने सबै त्यही हो अर्को छैन जाहिर छैन केही छैन सर दूध र चीजको गुणस्तरीयता कायम गर्नका लागि समय समयमा किसानहरुसँग अन्तरक्रिया समेत गर्ने गरिएको गतलाङ चीज उत्पादन केन्द्रका प्रमुखको भनाइ छ क्वालिटी मान्छे चाहिँ उहाँलाई हामी सम्झ छ उहाँहरूको चाहिँ सर दैनिक त्यो भाँडाकुँडा उहाँहरूको दुध ल्याउने भाँडाकुँडा के छ कसो हामी दैनिक चेक गर्छौँ र हामीले उहाँलाई सम्झाएर हामी अब हाम्रो चिजको लागि मुख्य क्वालिटी दुध क्वालिटी चाहिएको छ त्यसको लागि हामी के छ साथीहरूलाई टाइम टाइममा सम्झाउँछौँ यसलाई चाहिँ हामी के गर्छौँ भने भाँडाकुँडा सरसफाइ गर्ने दुध धुँदाखेरि हात अरू राम्रो धुने भाँडा दुध धुने बाल्टिनहरू राम्रो हुने दुध बोक्ने भाँडाहरू हाम्रो सरसफाइ छ कि छैन हामी त्यहाँ चेक गर्छौँ हिमाली क्षेत्रमा चरिचरणमा आधारित पशु उत्पादनहरू पूर्ण प्राङ्गारिक हुने भएकाले यसको प्रमाणीकरणको प्रयास समेत सुरु भएको बताइएको छ तपाईँको यो त एकदम शुद्ध यो घाँस भुइँ घाँस खाने मात्रै हो सर यो अर्ग्यानिक हो सर अर्ग्यानिक दुधबाट हामी चिज बनाउन चिज हामी अब अर्ग्यानिकको त्यो सर्टिफिकेसन हुँदैछ अब हाम्रो प्रमाणपत्र आउँदैछ सर अब केही वर्षपछि प्रमाणपत्र लिन्छौँ हिमाली समुदायले जीवन गुजाराको माध्यम बनाएको पशुपालन अब आर्थिक उपार्जनको माध्यम बनेको छ यसले व्यावसायिक रूपमा चौरी पालन गर्ने सोच बनाउनेहरू पनि बढेका छन् अहिले तपाईँको दुध प्रति लिटरको अहिले 60-61 रुपियाँ थियो सर अब जस्तो आज 21 कति हो सर आजदेखि त तपाईँको 6 फ्याटको नै तपाईँको 81 रुपियाँ सर्दर तपाईँको चौरीको फ्याट तपाईँको 6.5 माथि हुन्छ सर उहाँहरूको चाहिँ 90-91 रुपियाँ पट्न आउँछ सर प्रति लिटरको प्रति एक लिटर दुधको उहाँहरूले अहिले चाहिँ सर अब दुःख गरे किसानहरूले चाहिँ राम्रै सुविधा जस्तै अब हामीले चाहिँ उहाँले दुध दुएर ल्याइसकेपछि जस्तै हाम्रो ब्यालेन्स हुन्छ सर किलोमा छक्कै चेक गरेर त्यो ब्यालेन्समा चुन्ने चाहिँ उहाँहरूको नगद आउँछ हिमाली क्षेत्रमा गरिएको यो प्रयास निकै प्रभावकारी र उदाहरणीय छ उपलब्ध स्रोत साधनको यसरी नै भरपूर उपयोग र स्थानीय उत्पादनको बजारीकरण हुने हो भने साँच्चै समतामूलक विकास सम्भव छ